हेलो फ्रेन्ड्स, आज पनि म तपाईहरुलाई अर्को एक्साइटिङ टपिकमा भिडियो लिएर आइसकेको छु कि वीकली टेस्टलाई कसरी इफेक्टिभ बनाउने, हामीले दिएको वीकली मोडल टेस्टलाई चाहिँ कसरी बेस्ट हामीले दिन सकिन्छ ताकि यसले हामीलाई पछि एक्जाममा रियल एक्जाममा हेल्प गरोस्। र यो टपिक एकदमै इम्पोर्टेन्ट पनि किन छ भन्दा यो हामीले वीकली टेस्टमा कस्तो स्कोर ल्याउँछौँ त्यही हाराहारीमा चाहिँ हाम्रो रियल एक्जाममा स्कोर आइरहेको हुन्छ। त्यसैले पनि तपाईले आफ्नो वीकली एक्जामलाई चाहिँ ध्यान दिएर गर्नु इम्पोर्टेन्ट छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गरेर बेल आइकनमा हिट गर्न नभुल्नु होला। र आउनुहोस् अब हामी आफ्नो भिडियोतिर लागौँ। तर हामी भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई वीकली मोडल एक्जाम दिनु किन जरुरी छ त्यो कुरा म तपाईलाई बताउँछु। किनकि हामी मध्ये कतिजनालाई यस्तो लागिरहेको हुन्छ कि मैले अहिलेसम्म अब एकचोटि पनि पढेर सकाएको छैन, अहिले मोडल टेस्ट दिए पनि मेरो खासै राम्रो स्कोर आउँदैन, किन दिनु भन्ने यस्तो किसिमको फिलिङहरू आउन सक्छ। त्यसैले म तपाईहरुलाई इम्पोर्टेन्सको कुरा म तपाईहरुलाई गर्छु। किनकि मेरो अब 50-55 आउँदादेखि नै मैले एक्जाम दिन थालेको हो, 95-96 आउँदासम्म मैले एक्जाम दिएको थिएँ। त्यसैले तपाईहरुले पनि दिनु जरुरी हुन्छ। र एउटा इम्पोर्टेन्स भनेको चाहिँ वीकली एक्जाममा चाहिँ तपाईले आफ्नो लेभल पत्ता लगाउन सक्नुहुन्छ। जस्तो अब मैले अहिले यति स्कोर आइरहेको छ भने मैले नाम निकाल्न चाहिँ अराउन्ड 170-80 सम्म मैले ल्याउनु पर्ने रहेछ भन्ने हामीलाई थाहा भइसकेपछि चाहिँ आफ्नो लेभल कहाँ छ र कहाँसम्म पुग्नुपर्ने एउटा एस्टिमेसन हुन्छ र त्यो अनुसार तपाईले प्लानिङ गरेर अगाडि बढ्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्स भनेको चाहिँ तपाईले आफ्नो लेभल थाहा पाउन सक्नुहुन्छ। जस्तो अब म कुन चाहिँ च्याप्टरमा अलिकति विक रहेछु, मैले रेगुलरली कुन च्याप्टरमा मिस्टेक गरिरहेको छु, अथवा मेरो कुन च्याप्टरमा चाहिँ अलिकति स्ट्रङ रहेछु भन्ने कुराहरू चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। आफ्नो स्ट्रेन्थ र विकनेसेसहरू थाहा पाउन सक्नुहुन्छ। अर्को भनेको तपाईलाई एउटा एक्जाम हलको थोरै भए पनि एक्सपिरियन्सेसहरू हुन्छ। जस्तो कतिजनाले चाहिँ पहिलोचोटि गएर एक्जाम हलमा एक्जाम दिनुभयो भने चाहिँ उहाँहरू एकदमै रनभुल्लमा पर्नुहुन्छ, के गर्ने के नगर्ने कस्तो गर्ने, किनकि उहाँहरूलाई त्यो एक्सपिरियन्सै हुँदैन। त्यसैले तपाईहरूले एक्जाम दिने गर्नुभयो भने चाहिँ तपाईलाई एक्जाम हलको अलिकति एक्सपिरियन्स आउँछ। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ के हो भन्दा तपाईले त्यो टाइम म्यानेजमेन्ट जुन एक्जाम हलमा गर्न सक्नु भएको छैन। यसपालि कति धेरै भाइ बहिनीहरूले भन्नुभएको थियो कि टाइम म्यानेजमेन्ट गर्न सकिएन, जानेको कुराहरू पनि धेरै जे पाइ त्यही लगाएर आउनु पर्यो, लास्टमा टाइम नपुगेर भन्नुभयो। त्यो टाइम म्यानेजमेन्ट चाहिँ तपाईले रेगुलरली मोडल टेस्ट दिँदै जानुभयो भने टाइम म्यानेजमेन्ट तपाईको सुध्रिँदै जान्छ र त्यसैले पनि तपाईको मोडल एक्जाम रेगुलरली दिनु एकदमै जरुरी छ। र आउनुहोस् अब हामी लागौँ कि कसरी चाहिँ हाम्रो मोडल एक्जामलाई हामीले इफेक्टिभ बनाउन सकिन्छ त। र आज यो भिडियोमा म तपाईहरुलाई 5वटा तपाईलाई टिप्सहरू टेक्निक्सहरू म दिन गइरहेको छु, जसले गर्दा तपाईले आफ्नो मोडल एक्जामलाई प्रोडक्टिभ र इफेक्टिभ बनाउन सक्नुहुन्छ, जसले तपाईलाई रियल एक्जाममा हेल्प गर्न सक्छ। पहिलो टेक्निक भनेको टेक इट एज अ रियल एक्जाम। जस्तो कतिजनाले के गर्नुहुन्छ भन्दा एक्जाम त अब दिन जाने हो, क्वेसन हेर्न गए जस्तो गर्नुहुन्छ। जाने क्वेसन हेर्ने, क्वेसनमै टिक लाउने, ओएमआर सिट नभरिकन घर फर्किने, अथवा कोही जाने क्वेसन सिट मात्र बोकेर आउने। त्यसरी कतिजनाले चाहिँ एउटा एक्जामको रूपमा लिनुहुन्न। त्यसैले म तपाईहरुलाई भन्छु, मैले त्यति धेरै एक्जाम दिएँ, जम्मै एक्जाममा मैले के गरेँ, रियल एक्जाम जसरी फेस गरेँ त्यसलाई म जसरी एक्जाममा मैले रियल एक्जाम दिन्छु त्यसै गरी म क्वेसनलाई एप्रोच गर्ने, त्यसपछि त्यसलाई ओएमआर सिटमा भर्ने, त्यसपछि रिजल्टलाई पनि म सिरियसली हेर्ने, त्यो रिजल्टलाई आफ्नो लेभलको रूपमा लिएर त्यही अनुसार स्टडी प्लान बनाएर अगाडि बढ्ने गर्थेँ। त्यसैले यसलाई रियल एक्जामको रूपमा लिनु होला, पहिलो तपाईलाई टेक्निक भनेको। दोस्रो भनेको चाहिँ तपाईले एक्जामको प्रोटोकल फलो गर्नु होला। अघि पनि मैले भनिहालेँ, तपाईले एउटा एक्जामको प्रोटोकल फलो गर्ने भन्नुको अर्थ के हो भन्दा तपाईले त्यो टाइममा एक्जाममा पुग्ने, त्यसपछि त्यो एक्जामको टाइममा चाहिँ आफूलाई त्यही अनुसार टाइम म्यानेज गरेर चाहिँ टाइममा एक्जाम सकाउने, त्यसपछि ओएमआर सिट पनि भर्ने, त्यसपछि त्यसलाई टाइममै सबमिट गर्ने, यताउता चिटिङहरू नगर्ने। यो त जब मोडल एक्जाम हो साथीले सोधेर लेखे पनि भइहाल्छ, यस्तो केही पनि नगरिकन तपाईले रियल एक्जाम जसरी एक्जामको प्रोटोकलहरूलाई सबैलाई फलो गरेर गर्नुभयो भने तपाईलाई एउटा रियल एक्जामको फिलिङ आउन सक्छ। तपाईले एउटा एक्जामको माइन्डसेट लिएर जानु पर्यो। जस्तो एक्जामको दिन बिहान पनि तपाईलाई रियल एक्जाममा कस्तो हुन्छ, एउटा प्रेसर हुन्छ, मैले आज एक्जाम राम्रो गर्नुपर्छ भन्ने एउटा प्रेसर हुन्छ। त्यस्तै खालको प्रेसर तपाईले लिएर, जस्तो अब यो मेरो मोडल एक्जाम हो, यसले चाहिँ मेरो भोलि पर्सिको मार्क्सलाई डिटरमाइन गर्छ भन्ने एउटा माइन्डसेट लिएर चाहिँ आजको एक्जाममा बेस्ट दिन ट्राई गर्छु, आफूले गेस गरेको पनि आफूले दिमाग लगाएर एक्जाममा जसरी एप्रोच गर्छु त्यसै गरी एप्रोच गर्छु भन्ने एउटा माइन्डसेट लिएर एक्जाम दिन जानुभयो भने तपाईको मार्क्स पनि इम्प्रुभ हुने चान्स हुन्छ र तपाईले आफ्नो रियल लेभल पनि थाहा पाउन सक्नुहुन्छ, रियल एक्जामको एक्सपिरियन्स पनि गर्न सक्नुहुन्छ। तेस्रो नम्बर कुरा भनेको हामी कतिले के गर्छौँ भन्दा एक्जाम दिइसकेपछि अब क्वेसन हेर्छौँ अनि त्यत्तिकै आएर छोडिदिन्छौँ, एन्सर पनि चेक गर्दैनौँ, केही पनि गर्दैनौँ, पछाडि मार्क्स आयो भने कहिलेकाहीँ चेक गर्छौँ, त्यही पनि चेक गर्दैनौँ यदि बिग्रिया जस्तो लाग्यो भने।
म तपाईहरुलाई भन्छु यदि तपाईको एक्जाम बिग्रे पनि सप्रे पनि तपाईले एक्जाम दिइसकेपछि घर आएर के गर्नुस् सबै क्वेशनको एन्सरहरु रिभ्यु गर्नुस् चेक गर्नुस् अब हाम्रो बानी चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ यो मेरो पनि बानी थियो तपाईको मात्र बानी होइन कि अब हामीले अब एक्जाममा कहिलेकाहीँ तुक्का लगाएर मिलेको हुन्छ अथवा गेस गरेर अथवा डाउट लगाइकन मिलेको एन्सरहरु हुन्छ त्यो एन्सर चाहिँ हामीले अब घर आइसकेपछि यस्तो लाग्छ यो त मैले जानेरै मिलाएको हो जुन जुन रङ भयो त्यो मात्र बिगारेको हो भन्ने हाम्रो माइन्डसेट हुन्छ त्यो माइन्डसेटलाई हटाइदिनु होला किनकि हामीले हामी मध्ये कति जनाको एउटै कम्प्लेन हुन्छ मलाई सधैँभरि सोधिराख्नुहुन्छ दाइ म जहिले पनि सिम्पल मिस्टेकहरु सिली मिस्टेकहरु गरिरहेको हुन्छु एउटै खालको मिस्टेकहरु सधैँभरि गरिरहेको हुन्छु भन्नुहुन्छ त्यो मिस्टेक हुने एउटा प्रमुख कारण भनेको चाहिँ हामीले कन्फ्युज भएको कुराहरु जुन हामीले झुकेर मिलाएको हुन्छ त्यो क्वेशनलाई चाहिँ हामी घर आएर फेरि सल्भ गर्न ट्राई गर्दैनौं किनकि हामीलाई लाग्छ त्यो त मैले जानेर मिलाएको हो त्यसैले यो गल्ती नगर्नु होला जुन जुन कुरामा तपाई एक्जाममा डाउटमा हुनु भएको थियो त्यसलाई एक्जाममै गोलो लगाएर आएर घर आएर त्यो कन्सेप्टलाई क्ल्यारिफाई गर्नु होला त्यसलाई सल्भ गरेर मात्र अगाडि बढ्नु होला अनि अर्को भनेको चाहिँ तपाईले अब नआएका कुराहरुलाई त्यतिकै छोडेर अगाडि बढ्नु भयो भने तपाईको एक्जाम विकली टेस्ट दिएको कुनै पनि फाइदा हुँदैन त्यसैले त्यो शनिबार चाहिँ तपाईले टेस्ट दिएको रूपमा लिएर तपाईले त्यो टेस्ट दिइसकेपछि घर आएर हरेक एन्सरलाई नजानेको एन्सरहरुलाई चाहिँ अथवा डाउटमा भएको एन्सरहरुलाई कन्सेप्ट त्यसको बिहाइन्डको कन्सेप्ट पनि क्ल्यारिफाई गरेर मजाले अर्को पल्ट आयो भने नबिर्सिने गरेर चाहिँ तपाईले सल्भ गरेर मात्र अगाडि बढ्नु होला यसो गर्नुभयो भने चाहिँ तपाईको विकली टेस्ट दिएको एकदम फाइदा हुन्छ र तपाईको माइन्डमा पनि कुनै पनि कन्सेप्ट तपाई डाउटमा हुनुभयो भने क्ल्यारिफाई गरेर मात्र अगाडि बढ्ने तपाईको ह्याबिट बस्छ जुन चाहिँ एकदमै राम्रो ह्याबिट हो र चौथो टेक्निक भनेको चाहिँ तपाईले के गर्नु पर्यो टार्गेट सेट गर्नु पर्यो आज तपाईले एक्जाम दिएर आइसकेपछि नेक्स्ट एक्जाममा मैले अब आज चाहिँ 110 लिएर आए भने 115 लिएर आउँछु अथवा 112 लिएर आउँछु भन्ने टार्गेट सेट गर्नु होला त्यो गर्नुभयो भने तपाईले एउटा त पढ्ने मोटिभेसन मिल्छ र अर्को भनेको तपाईले अर्को एक्जामलाई अर्को मोडल एक्जामलाई कुरेर बस्नुहुन्छ ओहो म अर्को एक्जाममा त 115 लिएर आउँछु यसपालि 110 आयो भनेर एउटा कुर्नु हुन्छ तपाईले त्यसलाई वेट गर्नुहुन्छ त्यसलाई भ्यालु गर्नुहुन्छ र त्यो अनुसार सिरियसनेस लिएर चाहिँ तपाईले एक्जाम दिनुहुन्छ जसले गर्दा तपाईको मोडल एक्जाम चाहिँ अझै इफेक्टिभ हुँदै जान्छ त्यसैले अर्को हप्तालाई टार्गेट सेट गर्नु होला आफ्नो मार्क्सहरुलाई चाहिँ ग्राफ बनाएर गर्नु होला जुन मैले पहिला भिडियोमा पनि बताइसकेको छु ग्राफ बनाएर प्लट गर्दै जानु होला आफ्नो मार्कको इन्क्रिजिङ डिक्रिजिङ ट्रेन्ड आफूले कतिको प्रोग्रेस गरिरहेको छु त्यो पनि तपाईले एनालाइज गर्न सक्नुहुन्छ ग्राफ बनाएर अगाडि बढ्नु भयो भने र पाँचौं र मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दा यु हेभ टु लर्न फ्रम योर मिस्टेक्स हामीले के गर्छौं भन्दा मोडल एक्जाम भनेको यस्तो एक्जाम हो जहाँ तपाईले जति गल्ती गरे पनि केही फरक पर्दैन किनकि तपाईले अहिले गल्ती गर्दै हुनुहुन्छ ताकि रियल एक्जाममा गल्ती नगर्नुहोस् त्यो कुरा तपाईले रियलाइज गर्नु होला यो बेलामा गल्ती गर्नुस् र मिस्टेकलाई के नदोहोर्याउन ट्राई गर्नुस् नेक्स्ट टाइम त्यो भएर अहिले चाहिँ गल्ती गर्ने समय हो तपाईले गरेको गल्तीबाट तपाईले अर्को एक्जाममा सिक्नुपर्ने हुन्छ जस्तो हामीले कस्तो कस्तो गल्ती गर्न सक्छौं भन्दा हामीले टाइम म्यानेज गर्न सक्दैनौं कहिलेकाहीँ चाहिँ हामीले ओएमआर सिट भर्दाखेरि गल्ती गरिरहेका हुन्छौं यस्ता सिल्ली मिस्टेकहरु जुन तपाईले एक्जाममा गर्नुभयो भने जानेका कुरा पनि तपाईले एक्सप्रेस गर्न पाउनुहुन्न त्यसैले टाइम म्यानेजमेन्टका कुराहरु र ओएमआर बाट हुने गल्तीहरु त्योहरुलाई चाहिँ तपाईले सुधार्नको लागि चाहिँ आफ्नो यो गल्तीलाई चाहिँ सिक्दै नेक्स्ट एक्जाममा चाहिँ सुधार्दै जानु होला टाइम म्यानेजमेन्टमा एकदमै ध्यान दिनु होला कसरी एप्रोच गर्छु भन्ने एउटा युनिफर्मिटी लिएर आउनु होला जस्तो मैले बायोलोजीबाट सुरु गर्छु अनि त्यसपछि केमिस्ट्रीमा जान्छु र न्यूमेरिकल लास्टमा गर्छु अथवा कस्तो हुन सक्छ तपाईको म कहिले बबलमा गोलो लगाउँछु यो कुराहरु चाहिँ तपाईले सर्ट आउट गर्दै जानु भयो भने तपाई रियल एक्जामको दिनमा कन्फ्युजनमा पर्नुहुन्न त्यसैले अन्त्यमा मैले के भने त यु हेभ टु लर्न फ्रम योर मिस्टेक्स यी पाँचवटा चाहिँ तपाईलाई मैले दिए विकली एक्जामलाई प्रोडक्टिभ बनाउने टेक्निक भनेर मैले दिइसकेको छु आशा गर्छु यो भिडियोले तपाईलाई एकदमै धेरै हेल्प भयो होला कस्तो लाग्यो मलाई भिडियोमा तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला र तपाईहरुलाई यसरी हेल्प गर्न पाउँदा म एकदमै खुसी पनि छु र तपाईहरुले दिएको साथ सहयोगको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु हस्त बाइ बाइ सी यू